नमस्कार, हरेक पल टीवी एचडी मा यहाँहरुलाई हार्दिक स्वागत छ। भारतमा, क्यानाडामा, अस्ट्रेलियामा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ भन्ने शब्द मात्र लेखेको छ, त्यसभन्दा बाहेक के पनि लेखेको छैन। हाम्रो नेपालमा 76 को एकमा एक थोक, दुईमा अर्को थोक, तीनमा अर्को थोक, पाँचमा अर्को थोक लेखेको छ। तर भारतमा आजसम्म यो 70 वर्षको दौरानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको वा नगरेको विषयमा कहिल्यै विवाद भएन, किनकि ती देशले लोकतन्त्रको अभ्यास गरे। लोकतन्त्रको अभ्यास गरेका कारणले गर्दा तिनीहरूले परम्परा र अभ्यासलाई, संसदीय सिद्धान्तलाई कहिल्यै बर्खिलाफ गरेनन्। हाम्रो देशमा पुरा कुरा लेखेका छ, राष्ट्रपति त्यसलाई पनि पालना गर्नुहुन्न, कर्तव्य पुरा गर्नुहुन्न। यति कुरालाई हामीले नेपाली उखान छ नि, कुन्नी के को हातमा नरिवल पर्या जस्तो भयो। त्यसैले मैले के मात्र भन्न खोजे हो भने, यदि हाम्रो देश नेपालमा पनि संविधानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ मात्र लेखेको भए, अच्छा म त मेरै भाइलाई नियुक्ति गर्छु, किनभने संविधानमा त राष्ट्रपतिलाई पुरा अधिकार दिएको छ, अरूलाई गर्न पाइँदैन, भाइलाई गर्न पाइँदैन, छोरीलाई गर्न पाइँदैन भनेर लेखेको छैन, त्यसकारण म त गर्छु भन्ने खालका परिस्थिति देशमा आयो। यो बडो विडम्बनाको परिस्थिति हो, यसको ठुलो व्याख्या शास्त्रार्थ गर्न सकिन्छ। हाम्रो देशमा संविधान बनाउने बेलामा संविधान नबनाउन भारतले ठुलो दबाब गर्यो, भारतले यहाँ दूत पठायो संविधान नबनाऊ भन्यो। त्यस बेलैदेखि संविधान नबनाउनको निम्ति कोसिस गर्यो, अब बन्यो संविधान, अब त्यसलाई कसरी निस्तेज पार्ने, कसरी खत्तम पार्ने भनेर त्यही बेलामा योजना भएछ। अध्यक्ष महोदय, संविधान सभामा हामीले बोलेका कुरा धारा 76 को उपधारा 5 76 राख्नुपर्ने कुराको रेकर्ड गायब गराएछ। त्यो गायब गराउने मान्छे त अहिले सत्तासँग ट्याप्पा गाँसिएर बसेर रहेछ। संविधान सभाको त्यो रेकर्ड अहिले छैन, व्याख्यात्मक टिप्पणी पहिलो संविधान सभामा थियो, अहिले दोस्रो संविधान सभाको व्याख्यात्मक टिप्पणी खर्ल्याप्पा खाएछ, अनि सत्तासँग ठ्याक्कै तासेछ, मुखा पानी हालेर बसे त बोल्दैन, कुकुर गरे हुन्छ। यस्तो प्रकारको हामीले नाकाबन्दीका मतियारहरू र नाकाबन्दीका आयोजकहरूले सामन्त गोयल समेतलाई अहिले आएर ट्याली गरेर हेरौँ त। त्यसो भएको हुनाले मेरो मुख्य कुरा के हो भनेदेखि, धारा 76-5 प्रयोग गर्ने जुन प्रकारको कुरा छ, निर्दलीयताको कुरा ल्याए, बुन्दु न सुन्नु, के हो निर्दलीयता भने, बहुदलीय व्यवस्था कहाँ हुन्छ निर्दलीय, निर्दलीयताको अभ्यास हामी यहाँ गरिराखेका छौँ। अध्यक्ष महोदय, सभामुखले निर्दलीयताको अभ्यास गर्छन् प्रतिनिधि सभामा, त्यसै गरेर कार्य व्यवस्था परामर्श समितिले एकमतले निर्णय गर्छ, त्यहाँ बाजिँदैन। सरकारले ल्याएको विधेयकलाई सरकारी पार्टी हुँ भन्नेले नै त्यो विधेयकको विरोधमा भोट, त्यो विधेयकको विरोधमा भोट हाल्न पाउँछ, त्यसमा संशोधन गर्न पाउँछ। त्यति मात्र होइन, विभिन्न प्रस्तावहरू विपक्षी दल र सत्तापक्ष दल मिलेर त्यस्ता प्रस्ताव ल्याउन सकिन्छ, संकल्प प्रस्ताव, अत्यन्त महत्त्वका जरुरीका प्रस्ताव हो। यस्तै निर्दलीय काम भनेको बहुदलीय सदनभित्र निर्दलीय सत्तापक्ष र विपक्ष मिलेर गर्ने काम हुन्छ, हाम्रो संविधानले त्यो अङ्गीकार गरेको छ। त्यस्तै चाहिँ यो धारा 76-5 हो। अध्यक्ष महोदय, धारा 76-5 विशेष व्यवस्था हो, प्रधानमन्त्री चुन्न मुख्य कर्तव्य कसको हो, प्रतिनिधि सभाको, अनि प्रधानमन्त्री चुन्नलाई नदिने प्रतिनिधि सभा विघटन गरिदिने। अब प्रतिनिधि सभा विघटन गरेर त्यो प्रतिनिधि सभाका सम्पूर्ण अधिकार आफूले प्रयोग गर्ने, यो बेइमानी हो। एउटै प्रधानमन्त्रीले एउटै
प्रतिनिधि सभालाई दुई दुई पल्ट चाहिँ नि विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो अध्यक्ष महोदय, यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन, किनभने प्रतिनिधि सभा जनताको सभा हो। चुनाव त संविधानले भने अनुसार हुन्छ, प्रधानमन्त्रीले भने अनुसार चुनाव हुने हो र? हाम्रो संविधानले त्यो लेखेको छ, जब संविधानले जे बोल्छ चुनाव त्यही बेलामा हुन्छ। त्यही बेलाको संविधानका चुनाव गर्ने बेलामा दलहरू पछि हट्दैनन्। यति भने समय छैन, बेइमानी गरेका छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।